MONITA Ride 07 channels. Look, most mirror your plan and with my jiggy horse and little kitchen. Can't you be a new family? त्यस्तो डरलाग्दो घाम लागिरहेको छ हो सो यहाँ अगाडि भाइ हो सामान हेलमेट बोकेर गइरहेको छ म चाहिँ यहाँ असिन पसिन हो सो यो मुमाको सामान यहाँ पछाडि चाहिँ मेरो बोजू हुनुहुन्छ हो हस्पिटल जानुहुँदैछ नि त त्यही भएर चाहिँ मेरो ब्याग बेसी डल्लो भएर म उहाँलाई देख्नु पनि देख्दैन रहेछ पछाडि त वेलकम वेलकम ब्याक टु माई मोनिटा लाइफ 07 च्यानल सो गाइस आज चाहिँ बाटोबाटै ब्लग गरिरहेको छु किनभने घरमा त एकदम बिजी थिएँ नि त सो बाटोमै ब्लग गरिरहेको छु बाटोबाटै स्टार्ट गरिरहेको छु आज चाहिँ किनभने चाहिँ आज म फेरि अझै मन्डे हो होइन यति बेसी सनसेट देख्न सक्नुहुन्छ यति डरलाग्दो छ आजको दिन चाहिँ सो यहाँ मुमा हुनुहुन्छ पछाडि सो मुमा पनि बजार जानुपर्ने काम थिएछ हो हस्पिटल सो मुमासँगै जाँदैछु बाटोमा भेट भएर सो हाम्रो चाहिँ बेसी हिँड्नुपर्छ नि त त्यही भएर निस्किँदैछु उकालो यति बेसी घाम लागेको छ हो मसँग चाहिँ भाइ पनि छ है सुशील पनि जाँदैछ मेरो बाइकमा सँगै दुईजना सामान पनि यति बेसी छ हो अब दुईजना कति बेसी मोटी मोटी छौँ हामी चाहिँ होइन सो अब एडजस्ट गरेर जानु पर्ला सो गाइस आजको वेदर चाहिँ एकदम चङ्गा एक्सक्युज मी मार्के पनि लागिरहेको छ हो एकदम अनि अस्ति घाम चुहेर चुहेर नाकै दुखिसकिसक्यो पानी पर्दा पनि ठिक हुँदैन घाम पर्दा लाग्दा पनि ठिक हुँदैन है कसै गर्दा पनि हुँदैन ठिकै हो मान्छेलाई चाहिँ बिचरा मुमा चाहिँ यस्तो घाममा उकाले हिँड्नु परिरहेको छ हो बिचरा बिमार हुनुहुन्छ बिस्तारै आउनुहुँदैछ छाता पछाडि त्यति साह्रो प्रब्लम भइरहेको छ हेर्नुहोस् है बिमार छ नि त बिचरा बोजू पनि मेरो चाहिँ यहाँ दुई दुईवटा ब्याग छ है एउटामा हेलमेट छ एउटामा चाहिँ लन्च ब्याग छ हो यति साह्रो पर्छ घरबाट लन्च बोकेर जान्छ ड्युटी जानै परेको छ होइन सो बल्ल बल्ल पाएको ड्युटी गर्नै पर्छ नि त त्यही भएर चाहिँ जान्दैछु गाइस यहाँ माथिदेखि झन् भारी छ हो माथि आइरहेको छु सेम टु सेम भाइलाई मेरो ब्याग चाहिँ हो ब्लू ब्लू कलर छ हो सेम टु सेम पुमा पुमा सो भाइ चाहिँ यहाँ माथि गइरहेको छ पञ्चायतको घरमा एनओसी लिनुको लागि चाहिँ सो म चाहिँ यहाँ बाटोमा बसिरहेको छु हो बाइकै देखेको छैन त्यो माथि हो बाइकै देखेको छैन त्यहाँ भारी छ नि त यति साह्रो साह्रो पहिला हिँड्नु चाहिँ दुईजना कत्रो कत्रो भाइ पनि कति मोटो छ होइन म पनि अब मोटो हेभी नै छु त्यही भएर चाहिँ म चाहिँ यहाँ वेट गरिरहेको छु भाइलाई चाहिँ हो गरम पनि एकदम गरमै छ हो के हुन्छ यस्तो दामी भइरहेको छ वेदर चाहिँ ए त्यसलाई राइड गर्न भनेको चाहिँ गर्दैन अरे किनभने अस्ति दुई खेप लडाएर चाहिँ मेरो बाइक स्क्र्याचहरू गरिदिएको छ नि त कि भचाइदिएर हो अन्त चाहिँ गर्दैन अरे म चाहिँ एकदम कराउँछु अरे नि त उसलाई अन्त त्यही भएर चाहिँ उसले कुदाएन भन्दा चाहिँ कुदाएन जस्तो मैले राइड गरिरहेको छु है यो चाहिँ अस्ति लडेको थियो होइन यति साह्रो स्क्र्याच भएको छ यो मेरो यो ब्रेक चाहिँ कति बेसी निउरेको छ घोप्टो भइ परिसकेको छ हो यो ऐनाहरू त कहिले स्क्र्याच भयो होला यो ऐनाहरू पनि स्क्र्याच भइरहेको रहेछ यत्तिकै हल्लिँदैछ यस्तो थिएन पहिला चाहिँ हो एकदम हल्लिने भइरहेको रहेछ ऐनाहरू पनि मेरो चाहिँ अहिले गेजिङ बजार आइपुगिसकेको छु गेजिङ बजार चाहिँ यस्तो सुनसान छ हो हाटको बेलामा मात्रै रमाइलो हुन्छ यस्तो सुनसान छ बजार चाहिँ अहिले हो राम्रो रहेछ नि त साइबरमा त्यही भएर चाहिँ यहाँ साइबर आइरहेको छु फोटो निकाल्नुको लागि चाहिँ अहिले चाहिँ यहाँ भाइले लाइट गरिरहेको छ यो चाहिँ गेजिङ स्ट्यान्ड हो सबै हुन्छ हो यहाँ काउन्टर छ पछाडि बसिरहेको छ अब चाहिँ राम्रो भयो नि त त्यही भएर चाहिँ भाइ कुदाइरहेको छ हो भाइले चाहिँ अप्रो गर्नु पुरा डरलाग्दो कुदाउँछ नि त त्यही भएर चाहिँ मलाई एकदम डर लाग्छ नि त ढिलो स्पिड कुदाएको चाहिँ यस्तो डर लाग्छ कि त्यही भएर चाहिँ अहिले राम्रो रोड चाहिँ भाइले कुदाउँदैछ यहाँनिर देख्न सक्नुहुन्छ सब हामी जाँदैछौँ बिडियो अफिस होइन हामी चाहिँ त काम छ नि त त्यही भएर चाहिँ भनिरहे हाम्रो च्यानल पे किन हुन्छ यो चाहिँ हो चिली ग्रान्ड यहाँ भित्र चाहिँ एकदम दामी दामी हो अनलाइनको सामानहरू आउँछ यहाँनिर पानी पुग्ने प्रायः जति सो म चाहिँ अहिले चाहिँ तेल लाउन गइरहेको छु पेट्रोल पम्प हो म चाहिँ तेलै छैन खालि एक स्टुप मात्रै छ हो तेल चाहिँ त्यही भएर चाहिँ तेल लाउनु जाँदैछु सब हामी चाहिँ पुग्न आँटेको छौँ पेट्रोल पम्प चाहिँ हो सो बाइक बनाउने जग्गा चाहिँ यहाँनिर हो हाम्रो पुग्न आँटेको छौँ हामी चाहिँ एकदम त्यहाँ माथि चाहिँ एकदम हिलो थियो नि त म चाहिँ झरेर हिँडेँ हो सो यहाँ हाम्रो चाहिँ केङसा ग्राउन्ड हो होइन यस्तो दाई बनाउँदैछ पुगिसकेको छौँ हो अफिस हो सर चाहिँ अलिक लेट हुनुहुन्छ अरे त्यही भएर अब सरलाई पर्खिनुपर्नेवाला छौँ हामी चाहिँ सो हामी यहीँ बस्ने यहीँ पर्खाइ गर्नु होला है सो अब हामी चाहिँ चाहिँ केङसा ग्राउन्ड हो त्यो देख्दै गरेको पछि गर्ल्स स्कुल हो यहाँनिर जाँदैछु हो माथि नै भाइ चाहिँ माथि बाइक यहाँ लिएर आउँछ अरे बिएससी आइपुगिसकेको छु म हो सो हाम्रो बिएससी नयाँ बिएससी चाहिँ यहाँनिर छ पहिला चाहिँ कहाँनिर चाहिँ यसको लाइकको मुनि होइन सो नयाँ बनिएर चाहिँ सरेको छ नि त
I'm going to go to the house. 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 I'm going to go to the house
This got a cutting meter by Sayola. It's something. Egg bund chaklo. Bye bye.